भारत सरकारले कोरोना मुक्त राष्ट्र निर्माणमा आज एक फेरि ठुलो ऐतिहासिक फैसला लिँदै 15 देखि 18 वर्षसम्मका युवाहरूलाई किशोरहरूलाई किशोरीहरूलाई कोरोना रोधी भ्याक्सिन प्रदान गर्ने निर्णय लिएको छ। यसै निर्णय अनुरूपमा आज देशका विभिन्न भागहरूमा यो अभियान सुरु गरिएको छ। यस्तै प्रकारले सिक्किमको मुख्य प्रवेशद्वार रङ्पोको प्राथमिक स्वास्थ्य केन्द्र अन्तर्गत पनि यो अभियान सुरु गरिएको छ। अहिले अभियान माझीगाउँको यो हल छ, यो हलमा सुरु गरिएको छ र यहाँनिर उद्घाटनको कार्यक्रम चलिरहेको छ। तत्पश्चात जति पनि हाम्रा 15 देखि 18 वर्षसम्मका युवा किशोर हुनुहुन्छ, किशोरी हुनुहुन्छ, उहाँहरूलाई कोभ्याक्सिन डोज दिने कार्यक्रम सुरुको सुरुवात गरिनेछ। र हेर्नुहोस् अहिले यहाँनिर कुन प्रकारले युवा किशोर किशोरीहरू लाइन लागेर बसेका छन् र केही समयमा नै यहाँनिर यो महाअभियानको सुरुवात हुनेछ। उद्घाटनको निम्ति वार्ड पार्षद श्री पिङ्कु प्रसादज्यूको बाहुलीबाट उद्घाटन भइरहेको छ र तत्पश्चात जुन यो आजको महाअभियान छ 15 देखि 18 वर्षसम्मको युवा पिँढीलाई कोभ्याक्सिनको डोज प्रदान गर्ने पहिलो डोज हो यो, त्यो कार्यक्रमको सुरुवात हुनेछ। डाक्टर साहब, विशेष गरी आजदेखि यो 15 देखि 18 वर्षसम्मको किशोर किशोरीलाई भ्याक्सिनेसन स्टार्ट गरिएको छ, यो भ्याक्सिनेसन लगाउने प्रोसेस के गएको छ? भ्याक्सिनेसन, गुड मर्निङ। सो हामी रम्पू बिएचएलले रिप्रेजेन्ट गर्नु डक्टर खरेल आएको छु आज यहाँ। सो भ्याक्सिनेसनको प्रोसेस मेन चाहिँ तपाईँको अनलाइन पोर्टलमा रेजिस्ट्रेसन हुँदैछ, अफलाइन भएको छैन, एक्सक्युज मी, प्राइमेरी बिकज गभर्मेन्टको अर्डर आएको छ। फर्स्टदेखि टेन्थमा चाहिँ ओभर क्राउडिङ र कोभिडको जुन चाहिँ अर्डर्स आएको छ त्यसलाई फलो गर्नुको लागि चाहिँ हामीले चाहिँ यो पारेर अनलाइन आएको छ, गभर्मेन्ट अफ इन्डियाकै अर्डर्स। सो अनलाइन भइरहेको छ, स्टार्ट पनि भइसक्यो हाम्रो भ्याक्सिनेसनको प्रोसेस। यही विशेष गरिकन आज लगभग कति टार्गेट राख्नु भएको छ? आज हामीले एकछिन हामीले सोच्दैछौँ
200 प्लस त आउनुहुन्छ होला हाम्रो 15 to 18, किनभने उहाँलाई अवेरनेस राम्ररी फैलाइदिएको छौँ हामीले. अनि हामीले यो पनि देख्दैछौँ कि मोस्ट अफ देम उनीहरूले अनलाइन पनि रेजिस्टर गरिसक्नु भएको रहेछ. सो उहाँहरू एकदम एन्थुजियास्टिक भएर भ्याक्सिन लिन आउनु भएको छ. त्यो चाहिँ एउटा राम्रो आउटपुट छ. थ्याङ्क यू. उहाँ हुनुहुन्छ क्याम्पेन चार्ज डाक्टर खगेल साहब. र उहाँले हामीलाई जानकारी दिनुभयो कुन प्रकारले आज यो भ्याक्सिन लाग्नेछ. 3 तारिकदेखि 7 तारिकसम्मको लागि यो अहिले इनिसिएटिभ स्टार्ट गरेको छ. अगाडि के गर्छ त्यो 8 तारिकदेखि भविष्यमा पत्तो लाग्नेछ. र त्यस्तै प्रकारको जानकारी हामी तपाईँहरूलाई फेरि दिइबस्नेछौँ. तपाईँसँगलाई हेर्नुहोस् यो क्याम्पको तपाईँको तस्विर कुन प्रकारले क्याम्प चलिरहेको छ. सुचारू रूपमा क्याम्प चलेको छ भने लगभग आज 200 किशोर किशोरीहरूले यो भ्याक्सिनेसनको लाभ पाउनेछन् भनेर हामीलाई जानकारी प्रदान गर्नुभएको छ.